नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालमा मसँग प्रविधिमा साथ दिइराख्नु भएको छ नवीनजी र छोटो लालजी हुनुहुन्छ, दुवैजना हुनुहुन्छ प्रविधिमा। भने आजको बसाइमा मैले कुराकानी गर्नेछु एम्बुलेन्सहरूको। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकारले 16 एम्बुलेन्स विभिन्न स्थानीय तहहरूलाई वितरण गरेको छ। पहाडी जिल्लाका स्थानीय तहहरूलाई स्वास्थ्य बिरामीहरूलाई स्वास्थ्य संस्थामा पहुँच पुर्याउनको लागि सहयोग दिइएको बताएको छ प्रदेश सरकारले, र जुन कुरा एकदम सराहनीय पनि हो। र यस सन्दर्भमा अत्याधुनिक एम्बुलेन्स दिइएको भनेर चाहिँ भनिएको छ। अब एम्बुलेन्सको प्रकारहरू हेर्दाखेरि प्रदेश सरकारले वितरण गरेको एम्बुलेन्स अत्याधुनिक हो कि होइन भन्ने कुराहरू हामीले चाहिँ त्यो चाहिँ पनि जान्नुपर्ने आवश्यकता हुन्छ। रोड एम्बुलेन्सका विभिन्न टाइपहरू हुन्छन्, 6-7 किसिमको एम्बुलेन्सहरू वितरण हुँदो रहेछ र ती चाहिँ प्रयोगमा हुँदा रहेछन्। मैले केही एम्बुलेन्सको टाइपहरू यहाँ चाहिँ भन्न गइराखेको छु। एम्बुलेन्स टाइपमा रोड एम्बुलेन्स भन्छ, जसलाई बेसिक लाइफ सपोर्ट एम्बुलेन्स पनि भनिन्छ यसलाई। यो यसमा पेसेन्ट बिरामीलाई क्लिनिकसम्म लैजानको लागि, हस्पिटलसम्म लैजानको लागि यस्ता एम्बुलेन्सहरूको प्रयोग गरिन्छ। र यसमा यो के बिरामी हो भनेर पत्ता लगाइसकेपछि यो स्टेबल पेसेन्टहरूलाई, खास गरेर बिरामी को अवस्था स्थिर छ भने त्यस्तो अवस्थामा बिरामीलाई डिस्चार्ज गरेर अर्को अस्पतालमा रेफर गर्नको लागि लगिने एम्बुलेन्सहरूलाई बेसिक लाइफ सपोर्ट एम्बुलेन्स भनेर मानिन्छ। र त्यसमा चाहिँ खास गरेर बेसिक इक्विपमेन्ट्स मात्रै राखिएको हुन्छ, जस्तो बिपी मसिन हुन्छ, प्लस अक्साइटिन अक्सिजन सिलिन्डर हुन्छ र त्यो राखिएको हुन्छ। त्यसै गरी क्याबिन क्रु पनि, त्यो पेसेन्ट एटेन्डेन्स पनि जान सकिने र एउटा नर्सको पनि व्यवस्था गरिएको हुन्छ भनेर मैले चाहिँ यो इन्फर्मेसन कलेक्सन गरेको छु। त्यसपछि एएलएस एडभान्स लाइफ सपोर्ट एम्बुलेन्स, जसलाई अत्याधुनिक एम्बुलेन्स पनि भनिन्छ, यसमा यो यस्तो एम्बुलेन्समा एएलएस एम्बुलेन्सहरू अत्याधुनिक एम्बुलेन्सहरू हुन् जसमा भेन्टिलेटरको उपलब्धता हुन्छ, इसिजी मोनिटरिङ डिभाइस हुन्छ र प्यारामेडिक स्टाफ पनि, प्यारामेडिक्स भनेको स्वास्थ्य कर्मीको पनि त्यहाँ चाहिँ उपस्थिति हुन्छ। यस्तो पेसेन्ट्सहरू यो चाहिँ सिरियस पेसेन्टहरूलाई अब भेन्टिलेटरै राखेर लैजानुपर्ने त्यस्ता बिरामीहरूलाई अत्याधुनिक एम्बुलेन्स र त्यो एम्बुलेन्सको चेसिसको आधारमा पनि वर्गीकरण गरेको मैले पाएको थिएँ। यस्ता एम्बुलेन्सहरू ट्रक चेसिसहरू हुने, ठुलो त्यो साइजमा पनि हुने र त्यसमा एटेन्डेन्ट्सहरू पनि जान सकिने भनेर चाहिँ उल्लेख गरिएको स्थिति छ। नियोनाटल एम्बुलेन्स पनि हुँदा रहेछन् र जसमा यो लगभग यो एएलएस एडभान्स एम्बुलेन्स जस्तै यसमा सबै इक्विपमेन्टहरू हुन्छ, खास गरेर न्यू बर्न बेबीहरूलाई, भर्खरै जन्मेको बच्चाहरूलाई चाहिँ उहाँहरूको केयर गर्नको लागि 30 दिनसम्मको बच्चाहरूलाई केयर गर्नको लागि र एक स्थानबाट अर्को अस्पतालमा लैजानको लागि यस्ता एम्बुलेन्सहरूको प्रयोग गरिन्छ। स्पेसल इक्विपमेन्टहरू, ट्रान्सपोर्ट इन्क्युबेटरहरू, नियोनाटल भेन्टिलेटरहरू इको व्यवस्था त्यो त्यस्तो खालको एम्बुलेन्समा हुन्छ। अर्को चाहिँ हियर्स भ्यान चाहिँ अर्थ मर्चरी भ्यान पनि भनिन्छ। ती एम्बुलेन्स भनेको डेड बडीलाई मृत्यु भइसकेपछि सब वाहन भनेर त्यसलाई पनि एम्बुलेन्सको उसमा कोटीमा राख्दो रहेछ र त्यसमा फ्रिजरको व्यवस्था हुन्छ र डेड बडी चाहिँ डिके नहोस् भन्नको लागि। एयर एम्बुलेन्स भनेर अब चाहिँ त्यो हेलिकप्टर टाइपको एम्बुलेन्स हो। एएमटी एरोमेडिकल ट्रान्सपोर्ट भनेर त्यस्तो एम्बुलेन्स पनि हुन्छ। हेलिकप्टर इमर्जेन्सी मेडिकल सर्भिसेस, यी चाहिँ टाइप्स अफ एम्बुलेन्स मैले यहाँहरूलाई जानकारी गराएर विभिन्न देशहरूको विभिन्न किसिमको चाहिँ एम्बुलेन्सको मापदण्डहरू बनाएर लागू गर्ने रहेछन्। तर नेपालको सन्दर्भमा एम्बुलेन्सहरू अब यो चाहिँ खासै मापदण्ड अनुरूप चाहिँ त्यो प्रयोग भएको नपाइएको स्थिति छ। खैर जे होस्, यो चाहिँ एम्बुलेन्सका प्रकारहरू धेरै छन् र यो सुदूरपश्चिम प्रदेश सरकारले वितरण गरेको एम्बुलेन्स अत्याधुनिक एम्बुलेन्स हो भनेर भनिएको छ र त्यसमा त्यस स्थानीय तहहरूले प्राप्त गरिसकेपछि त्यसलाई सञ्चालन कसरी गरिराखेका छन् भनेर मैले उहाँहरूलाई उहाँहरूबाट जानकारी माग्ने प्रयास गर्नेछु। किनभने यो समाचारहरूमा एम्बुलेन्सहरू प्राप्त गरिसकेपछि स्थानीय तहहरूले सञ्चालन गरी नसकिराखेको स्थिति छ भन्ने किसिमको चाहिँ समाचारहरू पनि आएको छ र त्यसमा
उहाँहरूले के गरिराख्नु भएको छ भनेर पहाडी जिल्लाका स्थानीय तहका प्रमुखहरूसँग म कुराकानी गर्न गइराखेको छु। र जस कुराकानीको क्रममा सुरुमा म हिकिला स्वास्थ्य चौकी जुन दुहु गाउँपालिका अन्तर्गत पर्दछ र दुहु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीसँग टेलिफोन सम्पर्क गर्नको लागि मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ र यो आजको विषय मैले एम्बुलेन्स प्राप्त गरिसकेपछि त्यसको प्रयोग स्थानीय तहहरूले गरिराखेको छैन, स्वास्थ्य चौकीहरूले गरिराखेको स्थिति छ या छैन भनेर मैले यो चाहिँ जान्ने प्रयास गर्नेछु, त्यो सूचना यहाँहरूमासम्म पुर्याउने प्रयास गरिराखेको छु। र हाम्रो टेलिफोन सम्पर्कमा जोडिनको लागि मैले नवदुर्गा गाउँपालिकाका अध्यक्ष कविन्द्र बहादुर विष्ट, बान्नीगढ जयगढ गाउँपालिकाका अध्यक्ष राजेन्द्र खड्का, केदारसिंह गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर भण्डारी, 26 पाथिभेराका अध्यक्ष अक्कल धामी जीसँग पाँचजना स्थानीय तहका प्रमुखहरूसँग मैले समय मागिसकेको स्थिति हो। र हामीसँग जोडिसक्नु भएको छ दुहु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्की। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। धन्यवाद। हजुर अध्यक्षजी, यो प्रदेश सरकारले वितरण गरेको यो एम्बुलेन्स तपाईँहरूले पाउनुभयो, हिकिला स्वास्थ्य चौकीले प्राप्त गरेको छ, त्यो त्यसको चाहिँ सञ्चालनमा आइसकेको स्थिति हो या के छ, के गरिराख्नु भएको छ यहाँहरूले? त्यो प्राप्त भइसकेको छ, हामीले बुझिसकेका छौँ र हाम्रो पालिकाभित्र लगिसकेका छौँ त्यसलाई, र अहिले हामी त्यसको सञ्चालन कार्यविधि निर्माण गरिरहेका छौँ। त्यसको सञ्चालन कसरी गर्ने, त्यसमा जनशक्ति स्वास्थ्यकर्मीको व्यवस्थापन, त्यस्तै गरिकन त्यो ड्राइभरको व्यवस्थापन लगायतका त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, सुरक्षित राख्ने, त्यसका निमित्त कार्यविधि बनाउँदैछौँ। 2 गते हाम्रो कार्यपालिका बैठकले कार्यविधि पारित गर्छ र त्यस पछाडि त्यो विधिवत रूपमा सञ्चालनमा आउँछ। भनेपछि जुन तपाईँहरूले स्थानीय तहले नै चालकको व्यवस्थापन गर्नुपर्ने र त्यसपछि त्यसमा आवश्यक परेको स्वास्थ्यकर्मीको पनि व्यवस्थापन गर्नुपर्ने तपाईँहरूको दायित्वमा पर्छ, होइन? हजुर हजुर हजुर। त्यसको लागि तपाईँको गाउँपालिका तयारीमा छ? एकदम हामी तयारीमा छौँ, त्यसलाई हामी विधिवत रूपमा अगाडि बढाउनलाई हामी कार्यविधि निर्माणको क्रममा छौँ। सँगसँगै त्यो एम्बुलेन्समा भेन्टिलेटर लगायतको यो इसिजी उपकरणहरू पनि राख्ने हो या के छ, त्यो भित्र चाहिँ उपकरणहरूको अवस्थाको अध्ययन गर्नुभएको छ कि छैन तपाईँले? उपकरण राखिएको छ र अहिले त्यसको तालिम हुने भनेर भनेको छ सामाजिक विकास मन्त्रालयले, हाम्रो स्वास्थ्य कर्मीलाई त्यसको ट्रेनिङ हुन्छ, 6-7 दिनको ट्रेनिङ भनेर भनेको छ, र अहिले उपकरणहरू छन् तर त्यसलाई अपरेट गर्ने अहिले हाम्रो जनशक्ति तयार भइसकेको स्थिति छैन, तालिमको आवश्यकता छ। भनेपछि स्थानीय तहले नै व्यवस्थापन गरेको अथवा नियुक्त गरेको अथवा तपाईँको चाहिँ स्वास्थ्य केन्द्रमा भएको स्वास्थ्य चौकीमा भएकै स्टाफलाई एकजनालाई तपाईँ तालिमको लागि पठाउनुहोस् भनेर सामाजिक मन्त्रालयले भनेको स्थिति हो? अहिले पत्राचार गरिसकेको छैन, हामीले अनौपचारिक कुरा गर्दाखेरि यसलाई हामीले कसरी व्यवस्थित गर्ने, यी उपकरणहरूलाई कसरी सञ्चालनमा ल्याउने भनेर सोद्धा हामी तालिमको आयोजना गर्दैछौँ, हामी पत्राचार गर्छौँ भन्ने जानकारी प्राप्त भयो। र यो एम्बुलेन्स प्राप्त गरिसकेपछि एक किसिमको चाहिँ त्यहाँको स्थानीयहरूमा बिरामी, चिकित्सा बिरामी भएको स्थितिमा पनि तुरुन्तै त्यो जिल्ला अस्पताल लगायतको अन्य ठाउँमा जान सजिलो हुन्छ भन्ने किसिमको कुराले गर्दाखेरि खुसीको सञ्चार पनि भएको हुनसक्छ, होइन? एकदम खुसीको सञ्चार भएको छ र तपाईँलाई जानकारी गराउँ, यो बिचमा अलिकता अलमल पनि भएको थियो, यो हिकिला स्वास्थ्य चौकीलाई नभएर अन्य ठाउँमा दिने भन्ने किसिमको प्रयास पनि सामाजिक विकास मन्त्रालयमा भयो, त्यसका लागि दिनेश एफएमले प्रयत्न गर्यो, त्यसबाट हामीले जानकारी प्राप्त गऱ्यौँ र पछि गएर माननीयजीहरूले पनि यसलाई सहयोग गर्नुभयो र अहिले दुहु गाउँपालिकाका जनतामा हामी स्वास्थ्य सेवा सुलभ रूपमा पाउँछौँ, सजिलो रूपमा पाउँछौँ, द्रुत रूपमा पाउँछौँ भन्ने एउटा आशा जागेको छ। हवस् अध्यक्षजी, अब त्यो एम्बुलेन्सलाई सञ्चालन चाहिँ राम्रोसँगले एउटा दिगो हिसाबले गर्न सफल हुनु होला, तपाईँको स्थानीय तह, तपाईँको कार्यपालिका त्यो सफल होस्, त्यहाँ बिरामीहरूले यथासम्भव राम्रो सेवा पाउन् भन्ने कामना गर्छौँ। हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद दिनेश एफएमलाई, दिनेश एफएमलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु, उहाँले दिनेश एफएमले जनपक्षीय जुन सूचना जानकारी हामीलाई दियो र दुहु गाउँपालिकाको स्वास्थ्य एम्बुलेन्स पाउने अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा जुन रोल खेल्यो त्यसका निमित्त पुनः धन्यवाद दिँदै
हवस् हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दुहु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्के। उहाँसँग एम्बुलेन्स सञ्चालनको विषयमा के कस्तो प्रयास स्थानीय तहले गरिराखेको छ भनेर मैले जान्ने प्रयास गरेको थिएँ। अब भने हामी नवदुर्गा गाउँपालिका डडेलधुराका अध्यक्ष कविन्द्र बहादुर विष्टजीसँग कुराकानी गर्न गइराखेका छौँ। नवदुर्गा गाउँपालिकामा नवदुर्गा स्वास्थ्य चौकीले एम्बुलेन्स प्राप्त गरेको छ। प्रदेश सरकारले वितरण गरेको 16 एम्बुलेन्समा नवदुर्गा गाउँपालिकाको नवदुर्गा स्वास्थ्य चौकीले पनि प्राप्त गरेको छ र त्यसको सञ्चालनको अवस्था अथवा सञ्चालन गरिसक्नु भएको छ अथवा के छ, त्यसको तयारी गाउँपालिकाले कसरी गरिराखेको छ, त्यसको दिगोपनाको पनि सञ्चालन सँगसँगै हरेक कुराको दिगोपनाको कुरालाई पनि, यो दिगो व्यवस्थापनको कुरालाई पनि महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ। किनभने मसिनहरूको मर्मत सम्भार अथवा तिनलाई उचित ढङ्गले सञ्चालन गर्न सकिएन भने विभिन्न उपकरणहरूमा समस्या आउन सक्ने हुन्छ। त्यो वितरण गर्दैमा सबै कुरा भइहाल्यो भन्ने कुरा होइन, वितरण गरिसकेपछि सञ्चालन गर्ने क्रममा मितव्ययता लगायतका विभिन्न चाहिँ यो चाहिँ वैज्ञानिक पक्षहरूलाई अपनायो भने सञ्चालन दिगो किसिमले गर्न सकिन्छ भनेर पनि भन्ने गरिन्छ। हामीसँग जोडिसक्नु भएको छ नवदुर्गा गाउँपालिकाका अध्यक्ष कविन्द्र बहादुर विष्ट। अध्यक्षजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। हजुर अध्यक्षजी, यो तपाईँको गाउँपालिका अन्तर्गत नवदुर्गा स्वास्थ्य चौकीले पनि प्रदेश सरकारबाट वितरण भएको एम्बुलेन्स प्राप्त गरेको छ, त्यो एम्बुलेन्स सञ्चालनमा आइसकेको स्थिति हो या के गर्दै हुनुहुन्छ यहाँहरूले? एम्बुलेन्स सञ्चालनमा आइसक्यो, हामीले अस्ति बुझेर अब लगेर त्यसलाई चाहिँ सञ्चालनमा आइसकेको छ। अब उताबाट गाउँबाट पनि डडेलधुरासम्म यो दुईजना बिमारीहरू पुर्याइसकेको चाहिँ अवस्था हो। भनेपछि यो नवदुर्गा स्वास्थ्य चौकीमा पुगिसकेको स्थिति हो, सञ्चालनमा पनि तपाईँहरूले त्यसको समुद्घाटन पनि गरिसकेको स्थिति हो? हजुर हजुर। अनि यो कर्मचारी, यो तपाईँको चालक सहित स्वास्थ्य कर्मी पनि राख्नुपर्ने हुन्छ, त्यसमा विभिन्न उपकरणहरू पनि रहेको स्थिति छ भन्ने कुरा भनिएको छ, त्यसको लागि पनि तपाईँहरूले दिगो रूपमा त्यसलाई व्यवस्थापन सञ्चालन गर्नको लागि केही कार्यविधिहरू बनाएर चलाइराख्नु भएको हो अथवा के छ? अब यसमा के छ भने ड्राइभर हामीसँग पुरानो एम्बुलेन्स चाहिँ थन्किए हुनाले पुरानो एम्बुलेन्सकै ड्राइभर छँदै थियो होइन। त्यसपछि चाहिँ स्वास्थ्य कर्मी राख्ने कुराहरूमा के हो भने यसको चाहिँ प्रक्रियामा जानुपर्छ। अब तत्कालै अहिले एकैछिन लाएर राख्न अलिकति गाह्रो हुन्छ नयाँ। अब कुनै सिरियस बिमारी भयो भने हामी कुनै स्वास्थ्य संस्थाबाट तत्कालै एकजनालाई पठाउन सक्ने अवस्था रह्यो तत्कालको लागि होइन। अब त्यही एम्बुलेन्समै राख्नको लागि एउटा स्वास्थ्य कर्मीहरू चाहिँ हायर गर्न त अब प्रक्रियामै अगाडि बढ्नुपर्छ, अब त्यतिकै राख्न पनि मिल्दैन। या त सरकारले त्यसरी चाहिँ व्यवस्थापन, तपाईँहरू पर्याप्त स्वास्थ्य कर्मीहरू छ भनेपछि त्यहाँ स्ट्यान्ड बाई अवस्थामा रहने स्थिति रहन्छ, त्यो स्थिति चाहिँ छैन स्वास्थ्य चौकीमा? हजुर। भनेपछि जुन चाहिँ इक्विपमेन्टहरू छ त्योभित्र उपकरणहरूको प्रयोग पनि गर्नुपर्ने अवस्था देखिन्छ बिरामीलाई, त्यसको लागि त एकजना अति आवश्यक नै हुन्छ भन्ने कुरालाई अब व्यवस्थापन गर्न त तपाईँहरूले प्रयास गर्नुपर्छ होला, त्यसको लागि के प्रयास हुँदैछ, के सोचिराख्नु भएको छ? मैले भनिहालेँ त मैले भर्खर है, अब के भने अहिले यो अब बिमारी विभिन्न किसिमका हुन्छन्। कुनै एकदमै सिरियस हुन्छ जसलाई चाहिँ अक्सिजनको आवश्यक होला, त्यो अब अन्य उपकरणहरू चलाउने एम्बु ब्याग के भन्छ होइन, कृत्रिम श्वासहरू दिने विभिन्न कुराहरू त्यहाँ छ इक्विपमेन्टहरू होइन, त्यो चलाउने खालको पनि हुन्छ भने अब कुनै बिमारी भनेको तपाईँको हस्पिटलसम्म पुर्याउने मात्रै हुन्छ होइन, अब त्यो आवश्यक नहुनसक्छ अक्सिजन यताउतिको होइन। त्यो भएर मैले के भनिरहेको भने अहिले नयाँ स्वास्थ्य कर्मी एम्बुलेन्समै राख्न भर्ना गर्नुको लागि त त्यसको त प्रक्रिया त चाहियो नि, विज्ञापन खोल्नु पऱ्यो होइन, अब त्यसपछि चाहिँ इक्जामहरू लिनु पऱ्यो, त्यो प्रक्रियामा जानु पऱ्यो, सिधै चाहिँ अब हायर गर्नु मिल्दैन होइन। एउटा पाटो त्यो रह्यो स्वास्थ्य कर्मीको भने अहिले तत्कालै चाहिँ मानव कुनै सिरियस बिमारी त्यो अक्सिजन नै दिएर अथवा अन्य उपकरणहरू नै चलाउनु पर्ने अवस्था भयो भने हामी कुनै पनि हामी मसँग 5 स्वास्थ्य चौकीहरू छ, कुनै पनि स्वास्थ्य चौकीबाट म एकजना चाहिँ अहिले तत्काललाई कायम पठाउनु पनि सकियो होइन। अब हामीले त्यो गर्न सक्छौँ तत्काल, अर्को चाहिँ स्वास्थ्य कर्मी व्यवस्था नहुन्जेलसम्म
अब एकजना अब स्वास्थ्य कर्मी चाहिँ अब भर्ना गर्नैपर्छ। अध्यक्षजी, भित्रको चाहिँ अब त्यो चाहिँ अत्याधुनिक एम्बुलेन्स भनिएको छ र त्यसमा उपकरणहरूको पनि तपाईँले यसो चाहिँ मोटामोटी अध्ययन चाहिँ गर्नुभएको स्थिति हो या होइन, के छ भित्र उपकरणहरू, इसिजी आइसियु पनि भएको स्थिति हो या के छ? मैले ठ्याक्कै त्यो भित्र के छ मैले देखेको छैन, किनभने मेरो अलिक म बाहिर थिएँ, त्यो बुझेको दिन पनि म आउनु पाइनँ होइन। अब त्यो अब हेरेपछि अब थाहा होला, तर चाहिँ अब त्यसमा चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट भन्छ होइन, अब इमर्जेन्सी म्यानेजमेन्टको लागि केही उपकरणहरू छ भन्ने चाहिँ सुनेको छु मैले, अब त्यो के रहेछ अब पछि हेर्नु पर्ला। हवस् हवस् अध्यक्षजी, जानकारीको लागि यहाँलाई हार्दिक धन्यवाद छ, हामीलाई समय दिनुभएको। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नवदुर्गा गाउँपालिका डडेलधुराका अध्यक्ष कविन्द्र बहादुर विष्ट, उहाँसँग मैले कुराकानी गरिसकेपछि अब हामी कुराकानी गर्न गइरहेका छौँ भान्नेगढ जयगढ गाउँपालिका अछाम का अध्यक्ष राजेन्द्र खड्काजीसँग हामी कुराकानी गर्न गइराखेका छौँ। र बान्नीगढी स्वास्थ्य चौकी अछामले पनि एम्बुलेन्स प्राप्त गरेको थियो, 16 एम्बुलेन्सहरू वितरण गरेको थियो प्रदेश सरकारले, र ती वितरण गरेको एम्बुलेन्सहरूमा अछाममा बान्नीगढी स्वास्थ्य चौकीले पनि प्राप्त गरेको छ। यसै गरी केदारसिंह गाउँपालिका रायल, त्यसपछि 26 पाथिभरा मटेला बझाङमै पर्छ, उहाँहरू ती गाउँपालिकाका अध्यक्षहरूसँग पनि मैले कुराकानी गर्नेछु। हामीसँग सम्पर्कमा सम्भवतः जोडिसक्नु भएको छ बान्नेगढ जयगढ गाउँपालिका अछामका अध्यक्ष राजेन्द्र खड्का। अध्यक्षजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। सञ्चयन हुन्छ अध्यक्षजी? अनि तपाईँको यो बान्नेगढ जयगढ गाउँपालिकाले पनि यो एम्बुलेन्स प्राप्त गरेको छ, अलिकति यहाँको चाहिँ आवाज हाम्रा श्रोता माझ पुग्न कठिनाई हुनसक्छ उहाँहरूलाई सुन्न, त्यही भएर अलिकति मैले अलि उच्च स्वरमा बोल्न अनुरोध गरेँ। यो चाहिँ प्राप्त गरिसकेको एम्बुलेन्स सञ्चालनमा आइसकेको स्थिति हो या होइन अध्यक्षजी, के भइराखेको छ? अब अहिले त सञ्चालनमा चाहिँ अब प्रदेशले दिइसकेपछि, म त अब यहाँ यति काठमाडौँतिर छु, प्रदेश सरकारले त्यही भदौको चाहिँ 22-25 गति दिने भनेर चाहिँ फोन गरेको थियो पहिलापटक, अनि त्यसपछि फेरि अझ त्यो बिचमा अझ रोकेर फेरि चाहिँ अब दिएको छ। तर त्यसको कस्तो छ, हाम्रो प्रदेश नम्बर अछामको प्रदेश नम्बर खमा पानीगढी रामा रोशन अनि मेललेखलाई तिनटैलाई सुविधा हुने गरेको छ, एम्बुलेन्सको सुरुवात छ, तर पक्की रोडभन्दा कच्ची रोडमा जान त्यसलाई अप्ठ्यारो छ, त्यसले गर्दाखेरि त्यसको चाहिँ अब कार्यविधि यताअघि बनाएर सञ्चालनमा ल्याउने पक्षमा रहेका छौँ हामी। एम्बुलेन्स पुगिसकेको छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ, त्यही भएर सबै कुराको बारेमा अपडेट चाहिँ हुनुहुन्न। अब तपाईँहरूले योजना त पक्कै पनि बनिराखेको होला एम्बुलेन्सलाई दिगो रूपले व्यवस्थापन गरेर, त्यसबाट हुने आम्दानीले त्यसका कर्मचारीहरूलाई अथवा त्यो एम्बुलेन्सलाई सञ्चालन गर्न सकिने किसिमले र त्यस सँगसँगै त्यहाँको स्थानीयलाई त्यसले चाहिँ राहत सहुलियत पनि प्राप्त होस् भन्ने किसिमले सञ्चालन गर्नुपर्ने हुन्छ होला। अब सडकको अवस्था चाहिँ ठिक छैन भनेर पनि भनिराख्नु भएको छ, गतको एम्बुलेन्स भन्दा त्यसमा केही उपकरणहरू पनि राखिएको स्थिति छ, अब त्यो सबै कुरा सञ्चालन गर्न स्वास्थ्य कर्मी र सँगसँगै चालकको व्यवस्थापन पनि तपाईँहरूले गर्नुपर्ने स्थिति छ, त्यो क्षमता राख्छ गाउँपालिकाले? हजुर, अब त्यो क्षमता कस्तो, 70 वर्षभन्दा माथिकालाई फेरि सेवा दिनुपर्छ भन्ने कुरा आएछ त्यसमा, अब त्योभन्दा तलकालाई अब सुत्केरी महिला अब त्यस्तो किसिमको अब अलिक कमजोर व्यक्तिलाई 50% चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा पनि गरेको छ। अब हामी कार्यविधि बनाएर अनि म चाहिँ त्यो अब रामारोसन गाउँपालिका अनि त्यसपछि मेललेखका अब गाउँपालिका प्रमुखहरूलाई बोलाएर ल तपाईँ हामी सबैलाई सबैले चाहिँ उपयोग पनि गर्ने, यसको लागि चाहिँ अब खर्चको लागि अनि त्यसपछि यो यसको चालकको लागि हामीले व्यवस्था कसरी गर्ने भनेर कार्यविधि बनाएर अगाडि बढ्ने मैले प्लान बनाएको छु। भनेपछि त्यो तपाईँ त्यो एम्बुलेन्सलाई देख्न पाउनु भएको छैन, काठमाडौँ हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ र त्यो स्थानीय तहमा गइसकेपछि त्यसको दिगो सञ्चालनका लागि तपाईँहरूले अन्य गाउँपालिका सँगसँगै अब त्यो चाहिँ स्थानीय नागरिकहरूसँग पनि सहकार्य गरेर त्यसको दिगो व्यवस्थापन गर्न प्रतिबद्ध हुनुहुन्छ? हजुर हजुर, हामी चाहिँ प्रतिबद्ध हुन्छ, किनभने नागरिकलाई सल्लाह गरेर के कति दिनसम्म नागरिकलाई भार नपर्ने गरेर
जन्य सहजै किसिमले जन्य त्यसलाई सेवा दिन सकन् भन्ने किसिमको म कार्यविधि बनाएर त्यो अनुसारले अगाडि बढाउने किसिमले म कल गर्छु। भोलि नै म चाहिँ असम जाँदैछु। हवस् अध्यक्षजी, हामीलाई समय दिनु, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। हवस् हजुर, धन्यवाद छ हजुरलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बान्नेगढ जयगढ गाउँपालिका अछामका अध्यक्ष राजेन्द्र खड्का। उहाँसँग कुराकानी गरिसकेपछि केदारसिंह गाउँपालिका रायलका अध्यक्ष इन्द्रबहादुर भण्डारीजीसँग टेलिफोन सम्पर्क गर्दिन हुनको लागि प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। अछाम यो बझाङको दुईवटा स्वास्थ्य चौकीले एउटा प्राथमिक स्वास्थ्य केन्द्र केदारसिंह गाउँपालिका अन्तर्गत रायल प्राथमिक स्वास्थ्य केन्द्रले एम्बुलेन्स प्राप्त गरेको छ र त्यहाँ केदारसिंह गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर भण्डारीजीसँग हाम्रो टेलिफोन सम्पर्क हुँदैछ। उहाँसँग मैले कुराकानी गर्नेछु। 26 पाथिभरा मटेला स्वास्थ्य चौकी कमल बजार प्राथमिक स्वास्थ्य केन्द्रले पनि यो अछामको हो, उसले पनि पाएको छ। बाबला स्वास्थ्य चौकी अछामले पनि पाएको छ। परशुराम नगरपालिका जोगबुढाले पनि पाएको छ। यसै गरी पञ्चेश्वर गाउँपालिका कुलाउँ स्वास्थ्य चौकी बैतडीले पनि एम्बुलेन्स पाएको स्थिति हो। नौगाड गाउँपालिका अछा दार्चुलाले पनि एम्बुलेन्स प्राप्त गरेको स्थिति हो। उहाँहरूसँग हाम्रो समय के कति रहन्छ कुराकानी गर्ने, त्यो समयको हिसाबले हामी यी मैले उल्लेख गरेका स्थानीय तहका प्रमुखहरूसँग पनि हामी कुराकानी गर्ने चमर्को गर्नेछौँ। हामीसँग जोडिसक्नु भएको छ केदारसिंह गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर भण्डारी। अध्यक्षजी, नागरिक सवालमा हार्दिक स्वागत छ। हजुर अध्यक्षजी, यो केदारसिंह गाउँपालिका अन्तर्गतको रायल प्राथमिक स्वास्थ्य केन्द्रले प्रदेश सरकारबाट वितरण भएको एम्बुलेन्स प्राप्त गरेको छ। यो एम्बुलेन्स प्राप्त गरिसकेपछि यो विगतका एम्बुलेन्स र यो एम्बुलेन्सको बिचमा के फरक छ? यसको उपकरण यताउति अब सबै कुरामा यो फरक छ, अत्याधुनिक हो भनेर भनिएको स्थिति छ, के भिन्नता प्राप्त गर्नु पाउनु भएको छ यहाँले? अब धेरै सुविधाजनक एम्बुलेन्स छ। अरू एम्बुलेन्स भनेको त्यतिकै तेह्र हजार चलाउने खालका मात्र हुन्। यो त धेरै राम्रो एम्बुलेन्स छ। यो त धेरै अब यो प्रदेश सरकारले भए पनि केन्द्र सरकारले भए पनि यो त सराहनीय कुरा गरेको, जनताको लागि धेरै सुविधाजनक, धेरै खुसी छन् जनता, बजाङी जनता यो सबै खुसी छन्। भनेपछि केदारसिंहको समग्र नागरिकहरू खुसी व्यक्त गरिराखेको स्थिति छ र अब बिरामीहरूलाई तपाईँहरूले त्यहाँ उपचार हुन नसकेको बिरामीलाई अन्यत्र लैजान सहज हुने देख्नुहुन्छ? हजुर, एकदम एकदम। अब त्यो मान्यज्यू पनि अब त्यो शान्ति नेपाली अर्को देवकी मल्ल उनले आएर नै त्यसलाई पूजा गराएका हुनु सबै खुसी छन्। अब हामी अध्यक्ष उपाध्यक्ष पनि थियौँ, समुदाय पनि त्यहाँ सबै खुसी छ। भनेपछि अब त्यो सञ्चालन त्यसको चाहिँ पूजा के अरे चाहिँ यो वाहनको पूजा गरिसक्नु भएको छ, सञ्चालनमा ल्याउने कसरी भनेर अब त्यहाँ चाहिँ 70 वर्षभन्दा माथिकोलाई निशुल्क, त्यसपछि सुत्केरी महिलाहरूलाई, त्यसपछि विपन्नहरूलाई पनि त्यो त्यो शुल्क केही कम गरेर अथवा निशुल्क किसिमले सेवा सुविधा चाहिँ दिनुपर्ने हुन्छ होला, त्यसका लागि कार्यविधि बनाइसकेको स्थिति हो या के गर्दै हुनुहुन्छ तपाईँहरूले? कार्यविधि हाम्रो अब बैठक बस्नुपर्ने बाँकी छ, अरू त त्यो माथिबाट नै कार्यविधि सबै तयार गरेर पठाएको छ। हामी त्यही अनुसार चल्नुपर्ने स्थिति छ। बधु अब केही किसिमको अब त्यो ड्राइभर गाउँपालिकाबाट खुवाउनुपर्ने, अब कर्मचारीले गाउँपालिकाबाट खुवाउनुपर्ने स्थिति छ अहिले। अनि त्यो चालक र स्वास्थ्य कर्मीलाई 24 घन्टा अब त्यहाँ चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने हुन्छ एम्बुलेन्सका लागि मात्रै, अब यो बिरामी कतिखेर हुन्छन् भन्ने कुरा त पूर्व जानकारी हुँदैन, त्यसका लागि तपाईँहरूले त्यसकै लागि 2 कर्मचारीको 24 घन्टा व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो गर्न गाउँपालिकाले सक्छ, के छ तपाईँहरूको क्षमता? त्यो हामीले त्यसलाई कार्य समितिबाट ड्युटी दिइसकेका छु ड्राइभरलाई। अब त्यहाँ अस्पतालमा अब त्यो फुलफिल छन् दरबन्दी अहिले सबै, अब त्यो जै बेला पनि जहाँ पनि जान तयार छन्। भनेपछि जतिखेर आवश्यक पर्यो त्यतिखेर तपाईँले स्वास्थ्य कर्मी सहित एम्बुलेन्स सम्बन्धित ठाउँमा पुगाउन सक्ने क्षमता तपाईँको गाउँपालिकासँग छ? ए छ छ छ, जै बेला पनि छ अहिले। हवस् अध्यक्षजी, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद हजुर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो केदारसिंह गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर भण्डारी। उहाँसँग पनि एम्बुलेन्स सञ्चालनको विषयमा गाउँपालिकाले के गरिराखेको छ भनेर कुराकानी गऱ्यौँ। अब भने छोडो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि र टाइम चेकपछि हामी पुनः संवादमा उपस्थित हुनेछौँ। दिनेश एफएमको नागरिक सवाल, दिनेश खबरमा पनि यहाँहरूले संसारभरिबाट हेर्न र सुन्न सक्नुहुनेछ। स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवाल बिहान 7:30 देखि 8:15 दिनेश एफएम 93.8 मेगाहर्जमा, दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ
र रेकर्डेड पनि हेर्न सुन्न दुवै सक्नुहुनेछ। युट्युब च्यानल पनि रहेको छ हाम्रो, र हामी यसलाई लाइभ प्रोग्राम अझैले पनि सञ्चालन गर्छौँ। कहिलेकाहीँ बाहेक लगभग हाम्रो चाहिँ यो लाइभ नै हुन्छ, यसको चाहिँ मर्म त्यही नै रहेको छ। र यो कार्यक्रममा हामीले नागरिकहरूका यो इस्युहरू, विषयवस्तु के हुन्, तिनीहरूमा हामीले चाहिँ अब प्रश्न गर्ने, बहस गर्ने, छलफल चलाउने गर्छौँ, ताकि त्यसबाट प्रत्यक्ष रूपमा नागरिकहरूलाई सहयोग पुगोस् भन्ने हाम्रो चाहिँ आकाङ्क्षा रहेको छ, उद्देश्य रहेको छ। र त्यो हाम्रो उद्देश्यमा हामी जहिले पनि अडिग रहेको कुरा यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छौँ। र अब भने हामी कुराकानी गर्न गइराखेका छौँ 26 पाथेभेरा गाउँपालिकाका अध्यक्ष अक्कल धामीजी हुनुहुन्छ। मटेला स्वास्थ्य चौकीले पनि प्रदेश सरकारले वितरण गरेको एम्बुलेन्स प्राप्त गरेको छ। मटेला स्वास्थ्य चौकीले प्राप्त गरिसकेपछि 26 पाथेभेरा गाउँपालिकाले कस्तो तयारी गरिराख्यो, सञ्चालनमा ल्याइसकेको स्थिति हो या होइन भनेर 26 पाथेभेराका अध्यक्ष अक्कल धामीजीसँग टेलिफोन सम्पर्क गरिदिनु भने मैले फोन सम्पर्क भइराखेको छैन भनेर प्राविधिक मित्रले मलाई सङ्केत गरिराख्नु भएको छ। यदि त्यस्तो हो भने कमल बजार नगरपालिकाका नगर प्रमुख ओम प्रकाश विष्टजी अछामको कमल बजार प्राथमिक स्वास्थ्य केन्द्रले पनि एम्बुलेन्स प्राप्त गरेको स्थिति हो, र त्यो एम्बुलेन्स सञ्चालन गर्नको लागि उहाँहरूको क्षमता, सक्षमता अथवा त्यो चाहिँ के छ, कार्यविधिहरू बनिसकेको स्थिति छ या छैन, त्यसबारेमा मैले कुराकानी गर्नेछु कमल बजार नगरपालिका अछामका नगर प्रमुख ओम प्रकाश विष्टजीसँग हाम्रो टेलिफोन सम्पर्क स्थापित हुँदैछ। र यो 16 एम्बुलेन्सहरू पहाडी 16 निर्वाचन क्षेत्रमाका कुनै न कुनै स्वास्थ्य चौकीहरू, स्वास्थ्य केन्द्रहरूलाई वितरण गर्ने भनेर सुरुमा प्रदेश सरकारले खरिद गरेको थियो, र त्यसबाट तराईको कैलालीमा रहेको सेती प्रादेशिक महाकाली अस्पताललाई पनि वितरण गरेको छ, र जसबाट त्यो अब कुनै जिल्लाको स्थानीय त्यो संसदीय प्रदेश निर्वाचन क्षेत्रमा नपरेको पनि हुनसक्छ, त्यो बेग्लै कुरा हो। र हामीसँग जोडिसक्नु भएको छ कमल बजार नगरपालिका अछामका नगर प्रमुख ओम प्रकाश विष्ट। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। हजुरलाई पनि धन्यवाद छ। हजुर, सन्चै हुनुहुन्छ मेयर साहब? मेयर साहब, हजुर ठिकै छौँ हामी पनि। र मेयर साहबलाई मैले सोध्न खोजेको, तपाईँहरूले प्रदेश सरकारले वितरण गरेको एम्बुलेन्स प्राप्त गरिसक्नु भएको छ, सञ्चालनमा आइसकेको स्थिति हो या के छ? हजुर, हामीले बुझेर ल्याइसकेका छौँ। यहाँ ल्याएर हाम्रो चाहिँ के अरे अब भनौँ कार्यालयमा नै छन्। अब यो सञ्चालनमा ल्याउने कुरामा अब हाम्रो कस्तो छ भने वरिपरिको जो कमल बजारको 9-10 वडा छ, 10 वडामा चाहिँ के अरे अहिले हामीले फिक्स गर्न सकेका छैनौँ, त्यसैले त्यहाँ सञ्चालनमा हुँदैन। जस्तै नेपालगञ्ज, बैलपाटा, धनगढी, सुर्खेत, यसो लग्दाखेरि हामीले चाहिँ त्यसलाई प्रयोग गरिराखेका छौँ। र यतापट्टि त्यो चाहिँ के अरे अब हाम्रो जो पहिलेको एम्बुलेन्स छ त्यो हाम्रो गाउँ गाउँमा ल्याएर, गाउँबाट ल्याएर कमल बजारमा ल्याउने बिमारीहरू, त्यसपछि त्यसलाई चाहिँ नेपालगञ्ज अथवा बैलपाटा अथवा धनगढी जहाँ लिनुपर्छ त्यसमा लिनेमा प्रयोग गर्ने हामीले त्यही निर्णय गरेका छौँ। भनेपछि एम्बुलेन्सको दीर्घजीवनको लागि तपाईँले त्यो व्यवस्थापन गरिराख्नु भएको छ, निकै सराहनीय काम हो। र त्यो नयाँ एम्बुलेन्स जुन चाहिँ कच्ची बाटोमा सञ्चालन गर्न सकिँदैन, त्यसलाई पिच रोडमा मात्रै धनगढी, नेपालगञ्ज लगायतको अब त्यो चाहिँ क्षेत्रमा पुर्याउनुको लागि चाँडोभन्दा चाँडो त्यसलाई प्रयोग गरिराख्नु भएको छ, कार्यविधि बनाएर सञ्चालन गरेको स्थिति हो। त्यसमा अब चाहिँ 70 कटेको विपन्न गरिब यो चाहिँ महिलाहरूलाई त निशुल्क चाहिँ सेवा दिनुपर्ने पनि हुन्छ होला, त्यसको लागि तपाईँहरूको चाहिँ तयारी भइसकेको स्थिति हो के छ? हामीले यसो छ, हामीले चाहिँ के अरे 70 पुगिसकेकोलाई अब त्यो निशुल्क भनेर हामीले त्यो हाम्रो प्रदेश सरकारले भनेको छ, त्यसै र 50% महिलाहरू लाई भनिएको छ, यसैले हामीले अब त्यहीमा हामी रहेर हामीले काम गर्ने हामीले यो वातावरण बनाएका छौँ। त्यो चाहिँ पुरानो एम्बुलेन्स र त्यो नयाँ एम्बुलेन्सको चाहिँ हेर्दाखेरि बाहिरी रूप पनि फरक छ निश्चित रूपमा पक्कै पनि, र भित्रका चाहिँ उपकरणहरूको स्थिति पनि के पाउनुभयो यहाँहरूले? भित्रका उपकरणहरू ठिकै छ हजुर, त्यसलाई हामीले कुन कुन उपकरणहरू राखिएको स्थिति छ जानकारी लिनु भएको छ कि छैन? अब त्यो सम्पूर्ण जानकारी त अब छैन, अब त्यो त्यहाँ अस्ति तालिम गराएको थियो अब ती ड्राइभरहरूलाई, त्यो कसरी कुन कुन हो, तर हामीले अब भनौँ त्यसलाई सुन्नमा र हामीले हेर्दाखेरि अहिले अहिलेसम्मको लागि अब एकदम राम्रै लागेको छ हामीलाई, किनभने त्यहाँभित्र चाहिँ के अरे भनौँ वायरलेस छन्दको पनि त्यहाँ व्यवस्था छ, र अब त्यो चाहिँ बिमारी सुताउने पनि व्यवस्था राम्रो छ, र त्यहाँ जाने कुनै डाक्टर अथवा अहिलेको कोही पनि भनौँ उसलाई बस्ने पनि व्यवस्था छ, र 3 मान्छे
त्यसको चाहिँ सहयोगी पनि बस्ने व्यवस्था छ, अरू त हामीले अलिकति राम्रै लाग्यो, तर अब यही हो कच्ची बाटोमा चाहिँ अब चल्न नसक्ने भएको हुनाले हाम्रो पहाडमा चाहिँ बाटाहरू सबै कच्ची छन् र अब पक्की बनाउन सकेका छैनौँ। ग्राबेलसम्म गरेपछि त चल्ने जस्तो देखेका छौँ हामीले, ग्राबेल भएका दुई तिनवटा बाटा मात्र हामीसँग छन्, जस्तै कमल बजार घोडासेन ग्राबेल बाटो छ हामीसँग, त्यसपछि कमल बजार चाहिँ के अरे यो तल मुली जानेमा छ, र ती धेरै ठाउँमा हामीसँग छैन। अब यो सालमा चाहिँ ग्राबेल भयो भने गाउँमा पनि जान सक्ने स्थितिमा छ। कर्मचारीको व्यवस्थापन तपाईँहरूको स्थानीय तह कमल बजार नगरपालिकाले गर्न सक्छ होला, त्यो त समस्या नहोला, एकजना चालक एकजना स्वास्थ्य कर्मीको उपलब्धता सधैँ गर्न सकिने स्थिति चाहिँ छ अथवा के छ अवस्था? चालकको त चाहिँ हामीले नै राखेका छौँ, चालकको चाहिँ भनौँ स्थिति त ठिक छ, तर हाम्रो स्वास्थ्य केन्द्रमा चाहिँ के अरे त्यतिको सबै भनौँ न त्यहाँ स्वास्थ्य कर्मीहरू नभएकोले अलिकति हामीले त्यसमा चाहिँ कसरी के गर्ने भन्ने पक्षमा हामी दोधारमा छौँ, सोचिराख्नु भएको छ। हवस्, तपाईँको प्रयास त्यो चाहिँ एम्बुलेन्सको दीर्घ जीवनका लागि दिगो रूपमा त्यसलाई सञ्चालन गर्नुको लागि पनि त्यसलाई अलि चाहिँ सोचेर सम्झेर नै गरिराख्नु भएको रहेछ, त्यसले चाहिँ अब सुगमता त्यहाँको स्थानीय नागरिकहरूले पाउन् भन्ने कामना गर्छौँ, र हामीलाई समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। हजुर, हजुरलाई पनि धन्यवाद छ, हामी प्रदेश सरकारले चाहिँ के अरे भनौँ न रोजगारलाई चाहिँ उपलब्ध गराएको, हामी त प्रदेश सरकारलाई पनि हामीले धन्यवाद दिएका छौँ। हजुर हस् हस् हवस् हजुर, उहाँ हुनुहुन्थ्यो कमल बजार नगरपालिकाका मेयर ओम प्रकाश विष्ट, उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। त्यसै गरी नौगाड गाउँपालिका हिकिला स्वास्थ्य चौकीको कुरा हामीले दुहु गाउँपालिकाका अध्यक्ष जेसँग कुराकानी गरिसकेका स्थिति छ। पञ्चेश्वर गाउँपालिकामा पनि टेलिफोन सम्पर्क हुन सकेन, बाब्ला स्वास्थ्य चौकीसँग सम्बन्ध राख्ने स्थानीय तहको जनप्रतिनिधिसँग पनि हाम्रो टेलिफोन सम्पर्क हुन नसकेको कुरा जानकारी गराउँदछौँ। परशुराम नगरपालिका जोगबुढा स्वास्थ्य चौकीले पनि पाएको छ, उहाँ त्यस परशुराम नगरपालिकाका स्थानीय तहका प्रमुखसँग पनि हाम्रो सम्पर्क हुन सकिराखेको छैन। नवदुर्गाका स्वास्थ्य चौकीले पाएको छ, कविन्द्र विष्टजीसँग मैले कुराकानी गरेँ। आजको उपसमा हामीले छजना स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गऱ्यौँ, र एम्बुलेन्स सञ्चालनमा के कस्तो भइराखेको छ, एम्बुलेन्स प्राप्त गरिसकेपछिको स्थिति, उहाँहरूले त्यहाँको चाहिँ स्थानीयहरूले पनि के महसुस गरिराखेको छ, सेवा सञ्चालन भइसकेको स्थिति छ कि माफ गर्नुहोला, हामीले कुराकानी गऱ्यौँ। आजको बसाइको बिट मार्ने अवस्थामा हामी पुगिसकेका छौँ, झन्डै झन्डै कार्यक्रमको अन्ततिर छौँ, र भोलि अर्को विषयवस्तुमा छलफल बहस र प्रश्न गर्ने बाचाका साथ मलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।